आज 25 डिसेम्बर 2020 को दिन चार भाई हेमन्त बोधन संकेत अनि म सुनिल बिहानी 4 बजी केदी को यात्रा को लागि अगाडि बढ्यौं। अभी तो पार्टी शुरू हुई है। हिन्नु नमजा भए पनि अगाडी पुगेर धेरै राम्रो मनोरम दृश्य देखिन्छ भन्ने आशा राखेर भारी पनि टन्न बोकेर लागिरहेका छौँ। हजुरलाई के भन्नु छ? एकदम अलि झिड्दै जाउँ। र अहिले थाकेको अवस्थामा हाम्रो साथीभाइहरू उकालो चढ्दै र हाउडु फिल सङ्केत फिलिङ बोल्न मन लागेको छैन थकित बोधन फिलिङ अबाउट टु रिच 10 मिनट त कति आउँछ र अलिकति थाकेको अवस्था सायदै हामीले अहिले हाम्रो जर्नीको 15-20% चाहिँ सक्यौँ जस्तो लाग्यो तर 1/4 कट्यो भन्नुहुँदैछ हाम्रो एक्सपर्टले 1/4 अफ दि 1/4 भनेपछि इट इज 1/16 सो विच इज नट भेरी ग्रेट बट हामी अलरेडी थाकिसक्यौँ एकखेप हामी बिसाएर अहिले फेरि वी आर हेडिङ टुवर्ड्स के हो वी आर हेडिङ टुवर्ड्स चौरी खड्का ये चौरी यस चौरी मिन्स यक यक सब बाटो चाहिँ ल भेटौँ। सुन्नुहोस् न चौरी खड्का यही बाटो निक्लिन्छ निक्लिन्छ त यही बाटो है अहिले कतिवटा गाई पाल्नु भएको छ? गाई त जम्मा 70-80 होला सबैजना बाँधेर घाँस दिनु सक्छौँ बेलुका आफै आउँछ नि त कि कति गर्छ फेरि पुग्नु त आरामसे 6-7 घन्टा लाग्छ हामी त हिमाल जाँदा गाईहरूसँग पनि 2 घन्टा 3 घन्टा पुग्दैछ बालु छ मान्छेको गन्दा भएको छ करि खर्च त्यो हिजो त दुई दिन त यो हुन्थेको सिजनमा चाहिँ यही कुरा पनि थियो कि खाइसके जान्छ उभो जान्छ अहिले दो बाटो सिजन छ माथि राति हुन्छ मान्छेको गन्दा भागिहाल्छ नि तासु नि अगाडि कहाँ ल्याउनु यो गाई चाहिँ त्यो पोल्ने मैदानमा अघि जस्तो यस्तो गाईले चाहिँ तपाईँको कति जस्तो दुध निकाल्नुहुन्छ? यो त बुढी हो बुढी हो त्यसो बिहान एकजना दिन्छ 1 केजी दिन्छ ए हजुर 1 केजी लिन्छ फरेस्टको गाई दुध बस्ती लिन्छ त आउँदैन आउँदैन हाम्रो फरेस्टमा 15-20 दुना हुन्छ हजुर
बस्तीको 500 वडाले जित्दिन्छ जित्दिन्छ भन्ने सी हो बस्ती हुन्छ क्या आगे कहाँबाट आउनु भित्र नमस्ते नमस्ते हुन्छ आज्ञा तपाईँको नाम अङ्गा ए आज्ञा के गर्नुहुन्नु भएको आज्ञा यो यो छिर्बी उनीको भाइ ए अब यसले सुकाएर भेट्नु पर्यो ए हजुर आज्ञा हजुर एकदमै राम्रो आज्ञा हजुर अब यो चाहिँ अर्ग्यानिक हो तपाईँको अब हामी 4 घन्टाको यात्रापछि टौली खड्का पुग्न लागेका छौँ वाओ र कालो दुबोमा पानी छ र यो पानीलाई तिर्खा लागेको बेलामा र हामी अहिले चौडी खड्का आइपुगेका छौँ र हाम्रो साथीहरू खानुको इन्तजाम गर्दै यहाँ हेर्नुहोस् ब्यागबाट खानेकुराहरूको इन्तजाम गर्दै धेरै राम्रो भ्यू चौडी खड्कामा एकदमै बसेको जग्गा वरिपरि पहाड जङ्गल र यहाँ तपाईँ देख्नुहुन्छ ब्याकग्राउन्डमा गाईको गोठ 2-3 गाईको गोठ 1-2 वन पनि पडेको रहेछ र म तपाईँलाई अर्को गाईको गोठ देखाउँछु धेरै राम्रो दृश्य
यो एउटा गाईको गोठ जुन अहिले सायदै यहाँबाट यहाँको गोठको मालिक यहाँ अहिले हुनुहुन्न र एकदमै राम्रो जग्गा यहाँ गाईहरू बाँध्ने जग्गा पछाडी धेरै राम्रो भ्यू चार पाँच घन्टा लगभग पाँच घन्टाको यात्रा पश्चात हामी आसाम लिङ्चेबाट चौरी खड्का आइपुगेका छौँ र अब हामी एकछिनको लागि भोजन विश्राम गरेर जङ्गलमा गई दाउरा खोजेर टेन्ट बनाउने कार्यक्रम सुरु गर्न गइरहेका छौँ र साथीभाइहरू खानुमा व्यस्त र के छ भन्नु केटाहरूको खुसी लाग्यो सबैजना राम्रोसँगले आइपुग्यो होइन अब यस्तो र यस्तोको व्यवस्था चाहिँ अब गर्नु पऱ्यो बोलन खानु व्यस्त ल सङ्केत के छ भन्नु सङ्केत खाइहाल्छु ल पहिला ए ओके ल एकछिनबाट फेरि भेटौँला